आज आएको भयो क्या राम्रो यता हेर्नु न हेर न यहाँ स्टिल वेटिङ फर योर अर्डर भन्छ नाटक नदेख है ल हामी कता जान लाग्यो यिनीहरूको चाहिँ राम्रो खिचिदियो किनभने चाहिँ पहिल्यै खिचिदियो यिनीहरूको मात्रै खिच्दै छ भनेर फोटो हैन भिडियो हो हामी आज कुन ठाउँ जान लाग्यो न्यू क्यासल दाइ कस्तो लागिरहेको छ एकदम एक्साइटेड बारी छु म Nothing wrong with the same is यो ग्रीन कलर कति राम्रो देखिएको है कसले मलाई सब घरभित्र राखेर आउने घरभित्र प्लिज यिनीहरू सब भात खान्छु नि मैले धेरै मैले मागे नि मैले त्यहाँ खाना खाइदिएपछि कफी पनि बनाएर बाबा किन निकल गया I'm sorry but that's संसार बदलिन्छ दाइ भन्दिन त पुरा राम्रो छ दाइ राम्रो भन्छ दाइ हामी यो क्यास्टको जर्नीमा छौँ राम्रो जर्नी मात्र भन्दिन म ट्रेन पुरै खाली छ यो केटीहरू यति हल्ला गर्दै बसिरहेका छन् यो भात बनाएर अनि यो चाहिँ म हो सब्जी भयो त्यो चाहिँ नभन्थ्यो किन ल्यायो भनेर सोधेँ होइन ल यसकै लागि ल्यायो कफी छ यो कसरी खोल्ने हो मलाई पनि हो मलाई पनि हो ए ल खोइ त हाम्रो श्रृङ्खला नि छ त आज श्रृङ्खला यो मान्छे आछ है आइहाल्छ कतै दिन छ अनि त्यो बुइटे राति त गाडी रहेछ लक्ष्मीले किनै गर्छ अनि यिनीहरूलाई फाइन तिराउनु दाइ मलाई हो हजुर तिमीलाई त यो बोतल दिन्छु म ए हुन्छ है म कतिको उम्रिन्छ कति छ त्यहाँ यो कसको आइडिया थियो दाइ हजुर यो थर्मसमा पानी ल्याउने यो मेरो आइडिया हजुर आइडिया हजुरको यो कोला उब्रेको श्रृङ्खला होला है ए ल हुन्छ डबल तिनवटा चिनी हाल्यो हो के भन्छ यति पुग्छ हेर त म चिया चिया त खा कफी हो कफी हो कि चिया क्यान्सिल मक्का हो कि तिम्रो फेभरेट मक्का नि होइन डबल किन कफी त्यसमा राखेको पसल कफी सपबाट त्यसमा मागेको हो चिनी कफी खाने कि चिया खाने यो कसले समात्छ कफी नै खाँदै यो टेस्ट लियो अनि भन त कस्तो छ त्यस्तै खाने र पिनु मनेर चिनी नै छैन चिनी छैन डबल सर्ट हो नि त अनि तातो बिस्तारै खाऊ न म यति नै खान्छु दाइ पर्जाहरूले के खाँदै हो अनि यता ढोग्नुस् लाजी गर्नु कि लाजी गर्नु ज्यालो देख्ने मान्छे को रहेछ लाइफमा फर्स्ट टाइम चिसो भात खाएको मेरो कुरा नमान्ने मान्छे को रहेछ कस्टम कसले हो मलाई ट्रेनमा मेकअप गर्ने अर्को हिरोको रहेछ त्यो होइन त्यो त उमेर अनुसार पनि हुँदै जाने कुरा हो चस्मा लगाएर झन् राम्रो घोडै चलाउन सोच्छ कि काम देखेको छ एकछिन बिहिबार भने भने होला के भन न त आज 2-4 शब्द के भन्ने मलाई त रमाइलो लागिरहेको छ अनि यहाँ यस्तो भइरहेछ उसको म्याप हेर्दै हुन्छ कसरी कहाँ जाने हो अनि यो चाहिँ सबैलाई राम्रो हो रोस्टर लगाउनु पर्दैन कि छैन त्यो आज गर्ने हो कि उसलाई थाहा हुनु परेन हाम्रो पनि यता देखाउनु मेसेज गर्यो के गरे आज त्यही हो त्यस्तै एन्टिबायोटिक्स
ब्लग हेलो के भन न अनुष्का तिमीलाई देखेपछि मलाई बोल्नै आउँदैन कि काट्न गाह्रो हुन्छ नि त्यही भएर त्यसो यो बोतल समाता नि कस्तो गाह्रो भयो पुग्नुपर्छ नि होइन 2.3 किलोमिटर हो के हुँदैछ हामी स्योर यहीँबाट काटेको हो नि फर्स्टमा दाइ प्रकृति हजुर हेर न त पानी मात्र हो क्या हजुर Have you guys done your online Micahs? Sorry, what was that? Did you do your online Micah? For ID, okay, they have to be the same, otherwise you'll have to do another one, alright? Shooting of another. And make sure you guys select the same. भिडियो So, no drunk drivers. Okay. When you गर्यो त क्वेसन एन्सर Wait, I must give a firm grip on the handlebar. प्रकृति तर्सिसक्यो त्यो एन्सर क्वेसन देखेर Yes, होइन प्रकृति अझै पनि ऊ छ है चेन्ज यर माइन्ड प्लिज चेन्ज गर्ने माइन्ड Wait, I must not drive while holding the brakes. Yes, you. that is your accelerator pump gets tired. चलाउनु सिकाइरहेको छ कि राम्रोसँग हेर The bike stops fast and safe. Use the bend brakes in low. यहाँ हेर न सबजना तिमीहरू कन्स्ट्रक्सन वर्कर जस्तो देखिरहेको छौ भने नि मैले कन्स्ट्रक्सन वर्कर जस्तो कपडा कसरी उल्टो कमन अनि गएर टल्किने बाहिर कमन र ल बन्द गरे यसलाई ल यस्तो उठ्यो टल्किने छैन तिमीहरू उल्टो लागेको छ या होइन मैले सही तपाईँ मेरो चाहिँ पाक्दिन्छ हेर्नु त फोटो हो हाई ल बसिसो हजुर बसिसो ल्याउनु त ल्याइसु हजुरहरू बसिसो त आस महारानी बसी साहेब बक्सियोस् केले बसी उठ्यो केही गर्नु भएन कस्तो रमाइलो हो भोक लागेर एनर्जीमा नि केही कम भयो खै त लक्ष्मी मैले नि भेटेन दिनु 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 मलाई लक्ष्मीको फोन नै चलाउन आउँदैन ए ल प्याक गर्ने ल के उन लाउनु पर्छ क्या हो मान्छेले बस्दै पर्ने ल म मात्रै क्लिनिङ कम्पनी हो होइन प्रकृति हो प्रकृति पनि हो ऊ चाहिँ बस हो जस्तो छ म सुपरभाइजर हाम्रो सुपरभाइजर हामी कन्स्ट्रक्सन कम्पनीमा काम गर्न चेक हो यु बेस्ट चेक यु बेस्ट ऊ आऊ किन हामीले चाहिँ कुन लाउने हो सबैले उ लगाएको थियो यार चेक योर बेस्ट किन भनेको छ त्यहाँ 2 घण्टाको हो हेर्ने पनि ए स्यान्ड यस्तो खालको रहेछ नि त हेर न आउँछ नाम पनि होइन, लिन 45 हुन आँटिसक्यो त टु हेभी Get your tax glasses off for me. Shake your head for me. That'd be all good, yeah. दिएन कंडीशनर
त्यो डन्डीसँग त निकाल्नु That's my bike. यो निकाल्ने हो रे के लागिरहन्छु Seat belt लाउने होला फेरि यसमा पनि पर्दैन होला अरू त मलाई सर्छ ऊ त सर त ल हेलमेट निकाल्ने हेलमेट निकाला भन्छु निकाल्दिन निकाल्ने वेट अ मिनेट यो के राइडरहरू I'm a rider. 对，然后准备出发去那个一人找一个 Can't open the windows up, guys. You just got to put your नानी हेर्छु मेडिसिन है जङ्गल सफारीमा जान लागेको जस्तो फिल भइरहेको छ टाइगर हेर्न च्याप्पो न च्यापेर चाहिँ तान न यार केटापट्टि यस्तो कि हेर त यसो नि Diamonds are magnificent. When staying in a stunning oriental elegant necklace, you can look at the ocean. मिराज भनेको इल्युजन जस्तो देखिन्छ नि डेजर्ट लक्ष्मीले छोडेर कि पुरै कालो आइरहेको छ
Just watch your head, guys. You don't watch your head. You right? I'll be okay. You okay? You're too athletic. That's the way. Where you go? एउटा ल्याउनु मिलिहाल्छ नि Lock छ यता हाल्नु न पछाडि जाउने मोबाइल Lexmi. उयो नदिन खोजेको के त्यही त नि लक्ष्मी It's okay. Forget how young you are. पछाडि राख्यो Righto. फोन दिनु न नि मलाई मेरो फोन माफै हाल्दिनु अब हल्ला नगर है त ल अहिलेको दुईजना हेर्न बसेको कारण त्यो हल्ला बढी भएर चौटिन भाइ केही होइन हेलो इतनी बढ कसरी फिसियो मेरो खुट्टामा श्रृङ्खला के गरिरहेको छु दाइ we enjoyed we enjoyed दिन भइसक्यो आफ्नो भन्ने कुरा केही छैन म नि खिचौँ न बुढिहाल्नु त मलाई त दुईजना फुटेर आउँछ आएको कुरा भयो Couples be like. हेर न पानी खै तल भएर होला अलिकति त्यो मिराज हो नयाँ कुरा थाहा पाइरहेछ मिराज हो त्यो मैले सिट बेल्टै लाग्छ लक्ष्मी बेल लाउ नाइस इमान गाडी चलाएर टायर्ड भएँ कन्स्ट्रक्सन वर्करहरू अब नचिने नजाने यस्तो गर्छ लक्ष्मी चलाउन आउँछ नि लक्ष्मीलाई होइन नि दाइ कस्तो डर लाग्यो भएर हो पछि चाहिँ त्यही भयो मलाई जता घुमेँ के भएर भन्ने भयो नि मैले मजाले तिमीहरूको ब्याक साइड के हो हेरौँ न कता जानु लाग्यो कस्तो भाग चाहिँ फर्किनु लाग्यो सबलाई हेर आजको राइड पनि सकियो आजको राइड सक्यो आजको राइड सकियो कस्तो लाग्यो एकदम फ्यान्टास्टिक फुल्ली मलाई त इन्जोय बाइक चलाउन मन लाग्यो मलाई फेरि यतै बाइकमा घर जानु मन लाग्यो हो र त्यही बाइकमा घर यतै बाइकमा घर जानु मन लाग्यो मलाई त कस्तो त्यो बाइक चलाउन मन लाग्यो मान्छेहरूले त्यस्तै बाइक चलाउनु खोज्दो रहेनछ केटाहरूले होइन तिमीलाई कस्तो लाग्यो मलाई त एकदम रमाइलो लाग्यो रियली इन्जोय फर नाउ आई एम सो हङ्ग्री घर जानु पनि पाइन्थ्यो घरतिर राख्नु पर्थ्यो नि खाएर जाने भने नखाइकन त यहाँ मलाई नि युक्रेसो लाएर बिच नजाने त मर्छु भयो किन न्युकासलमा बिच छ निकासलमा बिच कति नै फेमस भएको यो भन्छ अहिले पनि कति नै फेमस भएको के निकासल हेर न कस्तो राम्रो हो सिटीतिर यस्तो हुन्छ र हुन्छ नि हुँदैन मैले उसमा चढेँ के भन्छ नर्वे अरे फेरि यो मान्छे लय लयमा लाग्ने खालले दुईजना मिल्ला भयो कि त्यो गर्दै भयो त के भयो त मलाई इट्स अलराइट त्यो पनि ल ल त्यो ल्याइदेऊ मलाई भयो लैजाऊ त्यो तिम्रो र मेरो त होइसकेन एकैचोटि बिहा गरिहाल्यो क्या यो ठाउँमा है सुपर स्टोर चाइनातिर राख्दिएन बिहामा पाला दाइ कस्तो बाटो बाटो होइन नि उयो क्यामेरालाई चाहिन्छ नि त्यो त कन्टेन्ट हरेकचोटि वही बोक्न जान्छु मैले त्यसले भनेकै नबुझेको नि मैले पनि त्यो केटाले बुझिरहेको थिइनँ कि त्यसले भनेको के रहेछ नि होइन कहाँ बर्गर धेरै हुन्छ उयो नराखिदिएको त नि ल जे भयो अब सबैजना कति भयो भोक लाग्यो एक दिन भयो होला 24 घन्टा खाएको त्यस्तो मलाई यो मन पर्दैन है त्यही भएर मैले चाहिँ आफै अर्डर देशरातको कि कहाँ जानु लाग्यो अब निकासल बिच न्युकासल बिच चाहिँ हामी जाँदैछौँ उता डाँडामा छ उ त्यहाँ नेपाली जस्तै है नेपाली जस्तै रे नेपाली जस्तै तिनीहरूको जानु
यताको बिल्डिङ त सानो लागिरहेको नजाऊ नजाऊ टाढा टाढा माया भयो छाडा नजिक आएको बन्द छ हो होइन छ कि यार होइन कि त फुटपाथ चाहिँ क्लोज जम्मा कलर जाने यहीँ बसेर हेर्नु होला नि कताबाट जाने हो भने होइन होइन हजुरलाई कफी खान मन लागेको भने होइन अनि त्यो कुन यो बारिस्टा कफी जुन खाए पनि हुन्छ बारिस्टा त एस्प्रेसो हो त्यो अनि चाहिँ हट चक्लेट मात्रै हो यसले कफी काम गर्छ गर्छ मजाले नम्बर छ यो मलाई त्यो चलाउनै आउँदैन नि म चलाउनु कफी कति नम्बर 46 एम थियो यो दुईटा एउटै होइन नो सुगर एडेड भन्छ त के हो हल्का सुगर हुँदैन कफी जस्तै हुन्छ कि मिठो लाग्छ मलाई त के भन्छ 4.5 हो मैले फाइनली पाएँ मैले कोल्ड कफी मेरो बहिनीले भनेको कोल्ड कफी पहिलोचोटि साउजी नभएको दोकानबाट साउजी नभएको दोकान नेपालमा यस्तो दोकान भएको तर हुन्छ हाम्रो नेपालमा नि हुन्छ केही वर्षपछि सबै नागरिक हुनुपर्छ सबैजना हामी चाहिँ घरमा गएर कम्प्युटरमा एक्सेस गर्ने होइन एउटा पसल एउटा फ्रिजवाला पसल खोल्नु पर्ला जस्तो छ परिवर्तन अवश्य सम्भव छ सबै जागरुक भयो Let's go. एक कता हो This way, mind. हो र Yeah. बसिरहेको यहाँनिर कहाँ गयो हाम्रा परिवर्तित साथीहरू हजुर होइन यसमा होइन दाइ भएको भए त हल्ला भइहाल्थ्यो नि यता रहेछ यता चुपचाप आज त के हो यस्तो चुपचाप मान्छेहरू त हेर्नु त खै निदाएर बसिया नि क्या चुपचाप न बेबी न दाँत दुख्छ खानु हुन्न न हाइड्रेसन चाहिएको छ उसलाई पानी डिहाइड्रेसन ल्याउँछु भन्दा नदिने मलाई मेरो को लक्ष्मी हो सरी को चढ्यो सरी हामी सबैजना सँगै बस्ने अनि गेम खेल्ने के कस्तो गेम लुडो छ लुडो रे खुट्टा पसार्नै मिल्दैन कि दाइ मोबाइलमा खेल्नु पर्ला जस्तो छ होइन कि आउनु न मिल्दैन कि आउनु सँगै बस्नु के आमा हेरेर कस्तो दामी हुन्थ्यो कि क्यामेल तिमीले यो देख्यो मलाई त्यो अब हामी चाहिँ घर फर्किँदैछौँ अब घर फर्किँदैछौँ कति टाइम चाहिँ जाइ सिडनी भन्छ स्ट्राइकफिल्ड आउनु टिकटक सेसन चलिरहेको छ उहीको यस्तो सक्यो नि भयो खै एकताल ब्लिङ नगरिकन क्या हो है दाइ आफै टिकटकमा गीत खोज्नु थाल्नु अब सर्च गर्छु भन्दा नि दाइ कस्तो भयो आजको ट्रिप एकदम बब्बा भयो केही कमी कमजोरी देखेको भए आजको कमी कमजोरी भनेको नेक्स्ट टाइम सो हङ्ग्री वी डिडन्ट ह्याड एनी फुड अर्कोपल्ट चाहिँ पुरै प्रिपेयर भएर जानुपर्छ खानेकुराहरू लगेर कस्तो भयो आजको दिन एकदमै रमाइलो अनुष्का कस्तो भयो रमाइलो भयो ल दाइ यसबाट यगी हेर्नु न फेरि ढोका खोल्छु गाडी
स्पेशल खाना मन परेको कुनमा कहिले आएको थियो र होइन जहिले यसै महिना दाइ खाना सकिएपछि यस्तो हुन्छ अरे 4 दिन सक्यो कि